सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत तथा नमस्कार। आज पनि यहाँहरू समक्षमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा नेपालको इतिहास शाहकालदेखि राणाकालसम्मका विभिन्न प्रश्नोत्तरहरू समावेश गर्ने प्रयत्न गरेको छु। यदि यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न पनि नभुल्नुहोला। र भिडियो बनाउने क्रममा कुनै कमजोरी भएको भए यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुनेछ र आगामी दिनमा त्यस्ता गल्ती कमजोरीहरूलाई म सच्याउने प्रयास गर्नेछु। त लागौँ आजको भिडियोतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, शाहवंश अगाडि गोर्खामा कसले राज्य गर्दथे? शाहवंश अगाडि गोर्खामा कसले राज्य गर्दथे? यसको उत्तर रहेको छ खड्का राजाहरूले। प्रश्न नम्बर 2, द्रव्य शाहले गोर्खामा कहिले आफ्नो राज्य स्थापना गरेका थिए? द्रव्य शाहले गोर्खामा कहिले आफ्नो राज्य स्थापना गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1616 भाद्र 25 गते। प्रश्न नम्बर 3, द्रव्य शाह कसका छोरा हुन्? द्रव्य शाह कसका छोरा हुन्? यसको उत्तर रहेको छ लमजुङका राजा यशोब्रह्म शाहका माइला छोरा। लमजुङका राजा यशोब्रह्म शाहका माइला छोरा। प्रश्न नम्बर 4, पृथ्वीनारायण शाहभन्दा अघि गोर्खा राज्यमा कतिजना शाहवंशी राजाहरूले शासन गरेका थिए? पृथ्वीनारायण शाहभन्दा अघि गोर्खा राज्यमा कतिजना शाहवंशी राजाहरूले शासन गरेका थिए? यसको उत्तर रहेको छ 9 जना, जसमा द्रव्य, पुरन्दर, छत्र, राम, डम्बर, कृष्ण, रुद्र, पृथ्वीपति र नरगोपाल शाह पर्दथे। प्रश्न नम्बर 5, पृथ्वीनारायण शाह कसका छोरा थिए? पृथ्वीनारायण शाह कसका छोरा थिए? यसको उत्तर रहेको छ नरगोपाल शाह। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाह गोर्खाका कतिऔं शाहवंशी राजा हुन्? पृथ्वीनारायण शाह गोर्खाका कतिऔं शाहवंशी राजा हुन्? यसको उत्तर रहेको छ 10औं। प्रश्न नम्बर 7, राज्यमा ढक तराजु, माना, मुरी, दाम, पैसाको प्रचलन र ब्याजको दर जिन्सीमा 25% र नगदीमा 10% भन्दा बढी लिन नपाइने चलन चलाउने शाहवंशी राजा को हुन्? राज्यमा ढक तराजु, माना, मुरी, दाम, पैसाको प्रचलन र ब्याजको दर जिन्सीमा 25% र नगदीमा 10% भन्दा बढी लिन नपाइने चलन चलाउने शाहवंशी राजा को हुन्? यसको उत्तर रहेको छ राम शाह। प्रश्न नम्बर 8, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1779 पौष 27 गते। प्रश्न नम्बर 9, पृथ्वीनारायण शाहले पहिलो पटक आक्रमण गरेको राज्य कुन थियो? पृथ्वीनारायण शाहले पहिलो पटक आक्रमण गरेको राज्य कुन थियो? यसको उत्तर रहेको छ नुवाकोट र पहिलो पटकमा पराजय भएको। प्रश्न नम्बर 10, पृथ्वीनारायण शाहले आफ्नो गोत्र भारद्वाजबाट केमा परिवर्तन गरेका थिए? पृथ्वीनारायण शाहले आफ्नो गोत्र भारद्वाजबाट केमा परिवर्तन गरेका थिए? यसको उत्तर रहेको छ कश्यप गोत्र। प्रश्न नम्बर 11, पृथ्वीनारायण शाहका गुरुको नाम के थियो? पृथ्वीनारायण शाहका गुरुको नाम के थियो? यसको उत्तर रहेको छ गौरेश्वर पन्त। प्रश्न नम्बर 12, पृथ्वीनारायण शाहले नुवाकोटमा दोस्रो पटक आक्रमण गर्दा सेनापति को थिए? पृथ्वीनारायण शाहले नुवाकोटमा दोस्रो पटक आक्रमण गर्दा सेनापति को थिए? यसको उत्तर रहेको छ कालो पाँडे। प्रश्न नम्बर 13, पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो पटक कहिले आक्रमण गरेका थिए? पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो पटक कहिले आक्रमण गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1814। प्रश्न नम्बर 14, कालो पाँडेको मृत्यु कुन युद्धमा भएको थियो? कालो पाँडेको मृत्यु कुन युद्धमा भएको थियो? यसको उत्तर रहेको छ कीर्तिपुरको युद्धमा।
प्रश्न नम्बर 15 पृथ्वीनारायण शाहले कीर्तिपुरमा दोस्रो पटक कहिले आक्रमण गरेका थिए? पृथ्वीनारायण शाहले कीर्तिपुरमा दोस्रो पटक कहिले आक्रमण गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1821। यो पल्ट पनि उनी पराजित भएका थिए। प्रश्न नम्बर 16 पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कतिऔं आक्रमणमा विजय हासिल गरेका थिए? पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कतिऔं आक्रमणमा विजय हासिल गरेका थिए? यसको उत्तर रहेको छ तेस्रो आक्रमण, जुन विक्रम सम्वत 1822 चैत्र 3 गते भएको थियो। प्रश्न नम्बर 17 पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? यसको उत्तर रहेको छ विक्रम सम्वत 1825 आश्विन 13 गते। विक्रम सम्वत 1825 आश्विन 13 गते। प्रश्न नम्बर 18 कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तर रहेको छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 19 पृथ्वीनारायण शाहले पाटन विजय कहिले गरेका थिए? पृथ्वीनारायण शाहले पाटन विजय कहिले गरे? यसको उत्तर रहेको छ विक्रम सम्वत 1825 आश्विन 25 गते। प्रश्न नम्बर 20 पाटनका अन्तिम मल्ल राजा को हुन्? पाटनका अन्तिम मल्ल राजा को हुन्? यसको उत्तर रहेको छ तेज नरसिंह मल्ल। प्रश्न नम्बर 21 पृथ्वीनारायण शाहका जेठा छोराको नाम के हो? पृथ्वीनारायण शाहका जेठा छोराको नाम के हो? यसको उत्तर रहेको छ प्रताप सिंह शाह। प्रश्न नम्बर 22 प्रताप सिंह शाहले लेखेको तन्त्र ग्रन्थको नाम के हो? प्रताप सिंह शाहले लेखेको तन्त्र ग्रन्थको नाम के हो? यसको उत्तर रहेको छ बृहत पुरश्चर्याणव। बृहत पुरश्चर्याणव। प्रश्न नम्बर 23 रणबहादुर शाह कति वर्षको उमेरमा राजा भएका थिए? यसको उत्तर रहेको छ 2.5 वर्ष। विक्रम सम्वत 1834 मङ्सिर 3 गते। प्रश्न नम्बर 24 निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 25 नेपालको इतिहासमा वीरङ्गनाको रूपमा कसलाई चिनिन्छ? नेपालको इतिहासमा वीराङ्गनाको रूपमा कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ रानी राजेन्द्र लक्ष्मी। प्रश्न नम्बर 26 नेपालको इतिहासमा योग्य पिताका योग्य छोरा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा योग्य पिताका योग्य छोरा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बहादुर शाह। प्रश्न नम्बर 27 नेपालका प्रथम प्रधानमन्त्री को हुन्? नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीमसेन थापा। प्रश्न नम्बर 28 भीमसेन थापाको जन्म कुन ठाउँमा भएको थियो? भीमसेन थापाको जन्म कुन ठाउँमा भएको थियो? यसको उत्तर रहेको छ गोर्खाको बोर्लाङ विक्रम सम्वत 1832 मा। प्रश्न नम्बर 29 राजेन्द्र लक्ष्मीले कसको नायबी भई शासन चलाएकी थिइन्? राजेन्द्र लक्ष्मीले कसको नायबी भई शासन चलाएकी थिइन्? यसको उत्तर रहेको छ रणबहादुर शाहको। प्रश्न नम्बर 30 राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात रणबहादुर शाहको नायबी भई कसले शासन सञ्चालन गरेका थिए? राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात रणबहादुर शाहको नायबी भई कसले शासन सञ्चालन गरेका थिए? यसको उत्तर रहेको छ बहादुर शाह। उनी चाहिँ पृथ्वीनारायण शाहका माइला छोरा थिए। प्रश्न नम्बर 31 भीमसेन थापा कसका छोरा थिए? भीमसेन थापा कसका छोरा थिए? यसको उत्तर रहेको छ काजी अमरसिंह थापा। प्रश्न नम्बर 32 भीमसेन थापा कति वर्षसम्म नेपालको प्रधानमन्त्री भएका थिए? भीमसेन थापा कति वर्षसम्म नेपालको प्रधानमन्त्री भएका थिए? यसको उत्तर रहेको छ 31 वर्षसम्म
विक्रम सम्वत 1863 देखि 1894 सम्म। प्रश्न नम्बर 33, नेपालमा राहदानी वितरण व्यवस्थाको सुरुवात कसले गरेका हुन्? नेपालमा राहदानी वितरण व्यवस्थाको सुरुवात कसले गरेका हुन्? यसको उत्तर रहेको छ भीमसेन थापा। प्रश्न नम्बर 34, जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री कहिले भए? जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री कहिले भए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1903। प्रश्न नम्बर 35, जङ्गबहादुर राणालाई श्रीतिन महाराज पदवी कसले दिएका हुन्? जङ्गबहादुर राणालाई श्रीतिन महाराज पदवी कसले दिएका हुन्? यसको उत्तर रहेको छ श्री 5 सुरेन्द्र। प्रश्न नम्बर 36, कुन पर्वपछि जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भए? कुन पर्वपछि जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री भए? यसको उत्तर रहेको छ कोत पर्व, जुन 1903 असोज 2 गते घटेको थियो। प्रश्न नम्बर 37, जङ्गबहादुर राणाको बाल्यकालको नाम के थियो? जङ्गबहादुर राणाको बाल्यकालको नाम के थियो? यसको उत्तर रहेको छ वीर नरसिंह कुँवर। प्रश्न नम्बर 38, जङ्गबहादुर राणालाई राणा पदवी कसले प्रदान गरेका हुन्? जङ्गबहादुर राणालाई राणा पदवी कसले प्रदान गरेको हो? यसको उत्तर रहेको छ श्री 5 सुरेन्द्र। प्रश्न नम्बर 39, नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने भनी वर्गीकरण कसले गरेको हो? नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने भनी वर्गीकरण कसले गरेको हो? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 40, युरोप भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 41, एग्नेट प्रथा अर्थात् प्रधानमन्त्रीका छोरालाई उत्तराधिकारी नबनाई भाइहरूलाई बनाउने को सुरुवात कसले गरेका हुन्? एग्नेट प्रथाको सुरुवात कसले गरेका हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 42, बेलायती महारानीबाट नाइटहुड अफ द ग्राउन्ड क्रस उपाधि पाउने पहिलो नेपाली को हुन्? बेलायती महारानीबाट नाइटहुड अफ द ग्राउन्ड क्रस उपाधि पाउने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 43, अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने अभिव्यक्ति दिने व्यक्ति को हुन्? अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने अभिव्यक्ति दिने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। प्रश्न नम्बर 44, तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ रणोद्दीप सिंह। प्रश्न नम्बर 45, वीर अस्पतालको निर्माण कसले गरेका हुन्? वीर अस्पतालको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ वीर शमशेर, विक्रम सम्वत 1947 मा। प्रश्न नम्बर 46, नारायण हिटी दरबारको निर्माण कसले गरेका हुन्? नारायण हिटी दरबारको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 47, घण्टाघरको निर्माण कसले गरेका हुन्? घण्टाघरको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 48, आफ्नो नामका पछाडि जबरा लेख्ने प्रथम राणा प्रधानमन्त्री को हुन्? आफ्नो नामका पछाडि जबरा लेख्ने प्रथम राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 49, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 50, राणा प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा छोटो समय शासन गर्ने प्रधानमन्त्री को हुन्? राणा प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा छोटो समय शासन गर्ने प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ देव शमशेर। उनले जम्मा 114 दिन शासन गरेका थिए। प्रश्न नम्बर 51,
धनकुटे राजा भनेर कसलाई चिनिन्छ? धनकुटे राजा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 52, कार्यालय समय 10 देखि 5 कसले बनाएका हुन्? कार्यालय समय 10 देखि 5 कसले बनाएका हुन्? यसको उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 53, गोरखापत्र कसको पालामा प्रकाशन भएको हो? गोरखापत्र कसको पालामा प्रकाशन भएको हो? यसको उत्तर रहेको छ देव शमशेर, विक्रम सम्वत 1958 वैशाख 24 गते। प्रश्न नम्बर 54, भाषा पाठशालाको स्थापना कसको पालामा भएको हो? भाषा पाठशालाको स्थापना कसको पालामा भएको हो? यसको उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 55, सुधारवादी प्रधानमन्त्री भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? सुधारवादी प्रधानमन्त्री भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको उत्तर रहेको छ देव शमशेर। प्रश्न नम्बर 56, चन्द्रनहरको निर्माण कसले गरेका हुन्? चन्द्रनहरको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 57, मिलिटरी अस्पतालको निर्माण कसले गरेका हुन्? मिलिटरी अस्पतालको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 58, सिंहदरबारको निर्माण कसले गरेका हुन्? सिंहदरबारको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 59, फर्पिङ जलविद्युत केन्द्रको स्थापना कसको पालामा भएको हो? फर्पिङ जलविद्युत केन्द्रको स्थापना कसको पालामा भएको हो? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 60, गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कसको पालामा भएको हो? गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कसको पालामा भएको हो? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 61, त्रिचन्द्र कलेजको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? त्रिचन्द्र कलेजको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 62, राणाहरूलाई एबिसी वर्गमा कसले विभाजन गरेका हुन्? राणाहरूलाई एबिसी वर्गमा कसले विभाजन गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 63, नेपालमा दास प्रथाको अन्त्य कसले गरेका हुन्? नेपालमा दास प्रथाको अन्त्य कसले गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेरले विक्रम सम्वत 1981 मा। प्रश्न नम्बर 64, नेपालमा सती प्रथाको अन्त्य कसले गरेका हुन्? नेपालमा सती प्रथाको अन्त्य कसले गरेका हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेरले जुन 1977 मा गरेका थिए। प्रश्न नम्बर 65, फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 66, लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 67, कार्यालय समय 10 देखि 4 कायम गर्ने र शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? कार्यालय समय 10 देखि 4 कायम गर्ने र शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 68, कागजी नोटको प्रचलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? कागजी नोटको प्रचलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? यसको उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 69, राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 70, एसएलसी बोर्डको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? एसएलसी बोर्डको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 71, सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन कसले गरेका हुन्? सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन कसले गरेका हुन्? यसको उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 72,
सर्वप्रथम रेडियो सेट राख्ने राणा प्रधानमन्त्री को हुन्? सर्वप्रथम रेडियो सेट राख्ने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 73। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 74। नेपाल सरकार वैधानिक कानुन कुन प्रधानमन्त्रीको पालामा घोषणा भएको थियो? नेपाल सरकार वैधानिक कानुन कुन प्रधानमन्त्रीको पालामा घोषणा भएको थियो? यसको उत्तर रहेको छ पद्म शमशेर, विक्रम सम्वत 2004 माघ 13 गते। प्रश्न नम्बर 75। रोन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? रोन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 76। स्कुलका पिता भनेर कसलाई चिनिन्छ? स्कुलका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 77। अन्तिम राणा प्रधानमन्त्री को हुन्? अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 78। राजा, राणा र काङ्ग्रेसबीच दिल्ली सम्झौता कुन प्रधानमन्त्रीको पालामा भएको थियो? राजा, राणा र काङ्ग्रेसबीच दिल्ली सम्झौता कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 79। सर्वसाधारणलाई रेडियो राख्न दिने निर्णय कुन प्रधानमन्त्रीको पालामा भएको थियो? सर्वसाधारणलाई रेडियो राख्न दिने निर्णय कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको उत्तर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 80। राणाकालमा श्री 3 प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? राणाकालमा श्री 3 प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ खड्ग निशान अड्डा। प्रश्न नम्बर 81। राणाकालमा सर्वोच्च न्याय सम्बन्धी अड्डालाई के भनिन्थ्यो? राणाकालमा सर्वोच्च न्याय सम्बन्धी अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ बिन्ती पत्र निक्सारी अड्डा। प्रश्न नम्बर 82। राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मुलुकी अड्डा। प्रश्न नम्बर 83। राणाकालमा राज्यको ढुकुटी एवं सरकारी आम्दानीको हिसाब राख्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा राज्यको ढुकुटी एवं सरकारी आम्दानीको हिसाब राख्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मुलुकी खाना। प्रश्न नम्बर 84। राणाकालमा सरकारी लेखा परीक्षण र लेखा राख्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा सरकारी लेखा परीक्षण र लेखा राख्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ कुमारी चोक। प्रश्न नम्बर 85। राणाकालमा परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने कार्यालयलाई के भनिन्थ्यो? राणाकालमा परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने कार्यालयलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मुन्सीखाना। प्रश्न नम्बर 86। राणाकालमा सेना सम्बन्धी प्रशासन चलाउने अड्डालाई के भनिन्थ्यो? राणाकालमा सेना सम्बन्धी प्रशासन चलाउने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ जङ्गी अड्डा। प्रश्न नम्बर 87। राणाकालमा दूतावासको काम गर्ने कार्यालय तथा कोठीलाई के भनिन्थ्यो? राणाकालमा दूतावासको काम गर्ने कार्यालय तथा कोठीलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ इलाइची कोठी। प्रश्न नम्बर 88। नेपालको इतिहासमा कोत पर्व हत्याकाण्डको बेला नेपालका प्रधानमन्त्री को थिए? नेपालको इतिहासमा कोत पर्व हत्याकाण्डको बेला नेपालका प्रधानमन्त्री को थिए? यसको उत्तर रहेको छ फत्तेजङ शाह। प्रश्न नम्बर 89। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? यसको उत्तर रहेको छ अभिमान सिंह बस्नेत। प्रश्न नम्बर 90। भण्डारखाल पर्व कसको हत्याको अभिप्रायले रचिएको थियो? भण्डारखाल पर्व कसको हत्याको अभिप्रायले रचिएको थियो? यसको उत्तर रहेको छ जङ्गबहादुर राणाको। प्रश्न नम्बर 91 र आजको लागि अन्तिम प्रश्न। भण्डारखाल पर्वका रचनाकार को थिए? भण्डारखाल पर्वका रचनाकार को थिए? यसको उत्तर रहेको छ गगन सिंहका छोरा बजेर सिंह। सम्पूर्ण मित्रलाई हार्दिक धन्यवाद।
यहाँले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरिदिनु भयो। यदि यहाँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो यहाँहरूलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर तथा कमेन्ट गर्न नभुल्नुहोला र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।